रोल्पा होलेरी बस्नै म सकिन तिमीलाई नहेरी तिमीलाई हेरिरहनु मेरो नै त भुल थियो नि जागिर पाएको छु तिम्रो चोखो मायामा म सानो पागल भएको छु यो मायाले छल गर्यो मलाई सानो तिमीलाई लैजान्छु भनेर। नमस्ते अनि स्वागत गर्न चाहन्छु टोटल खबर युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई यति बेला स्वागत छ। म दाङ घोराहीमा छु। एकजना गेस्ट हुनुहुन्छ मसँग। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा आफ्नो छुट्टै स्थान बनाइसक्नु भएको छ भने पछिल्लो समय आधुनिक गीत सङ्गीततिर पनि व्यस्त हुनुहुन्छ। आफैमा पनि एउटा रेडियो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। उहाँको आवाजमा गीतहरू आज धेरै तपाईँले सुनाउनेछौँ। कस्तो लाग्छ अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। सँगसँगै अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग पनि जोडिनुहोला। मसँग हुनुहुन्छ रामसिंह विश्वकर्मा हुनुहुन्छ। म उहाँसँगको कुराकानी यति बेला तपाईँका लागि प्रस्तुत गर्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद छ। यो totalkhabar.com अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण श्रोतालाई नमस्ते। सन्चै हुनुहुन्छ? ठिकै छ, एकदमै सन्चै छु। तपाईँहरू पनि पक्कै सन्चै हुनुहुन्छ? ठिकै छ। कतातिर व्यस्त, खासमा गीत सङ्गीततिरै अथवा जब जागिर कतातिर व्यस्त हुनुहुन्छ? अहिले अब यस्तो छ, मेरो दुईवटै कुराहरू चलिरहेछ। अब फुर्सदको समयमा चाहिँ एउटा साङ्गीतिक क्षेत्रमै व्यस्त छु होइन। त्यो बाहेक अब न्यू नेसनल ट्रान्सपोर्ट भन्ने एउटा कम्पनी छ, त्यहाँको चाहिँ घोराई इन्चार्ज भएर मैले चाहिँ काम गरिरहेको छु। ठ्याक्कै तपाईँलाई हामीले गीत सङ्गीतको बारेमा कुराकानी गर्नका लागि निमन्त्रणा गऱ्यौँ। पछिल्लो समय गीत सङ्गीततिर टाइम कतिको दिनुभएको छ, कतिको व्यस्त हुनुहुन्छ? टाइम अब यस्तो छ, जो यता रेडियोतिर दिउँसो हेरिन्छ होइन, स्वर्गद्वारी एफएम दाङमा पनि म आबद्ध छु, त्यहाँको एउटा कार्यक्रम चलाउँछु। त्यसपछि मेरो फुल्ली टाइम भनेको न्यू नेसनल ट्रान्सपोर्ट कम्पनी, त्यसमा चाहिँ आबद्ध छु म। त्यसपछि त्यो बाहेक जुन बचेको समय हुन्छ त्यसलाई चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरूमा गइन्छ। त्यसपछि खाली भएको समयमा शब्दहरू लेख्ने, लयहरू बनाउने, यसरी चलिरहेछ। अनि जन्म त कहाँ भयो तपाईँको? दाङतिरै भयो अथवा रोल्पा, कता भयो? म चाहिँ अब यस्तो छ, म दुबीडाँडा गाउँ विकास समिति वडा नम्बर 4 जसपुर रोल्पामा जन्मेँ। अहिले रुन्टीगढी गाउँपालिका 5मा सम्मिलित छ। जन्म चाहिँ मेरो त्यहाँ भयो, तर चाहिँ मेरो अहिले चाहिँ कर्मथलो चाहिँ यहीँ घोराइमै भनौँ न। लगभग 17-18 वर्ष जति भयो अहिले चाहिँ म यहीँ नै छु। हुनुहुन्छ। गीत सङ्गीत कति बजारमा आए र कति आउँदैछन्, यसको बारेमा थोरै जानकारी दिनुहोस् न। अब आधा दर्जनभन्दा बढी गीत सङ्गीतहरू चाहिँ सर्वत्र बजारमै छन् होइन। कतिपयले सुन्नु भएको छ, कतिपयले सुन्नु भएको छैन होला, सुनिदिनु होला, यो आग्रह गर्छु। र अब केही आउने क्रममा छन्। अब चल्लेरी माउ गीतको चाहिँ तयारी छ अहिले चाहिँ, अब केही समयपछि चाहिँ बजारमा आउँछ। सुरुमा अब रामसिंह विश्वकर्मा दर्शकको माझमा आइसके पछाडि कस्तो गीत गाउँछ भन्ने कौतूहलता धेरै दर्शकले यति बेला हेर्दै हुनुहुन्छ, त्यो कौतूहलता पनि छ। सुरुमा तपाईँकै एल्बमको गीत सुनाइदिनुहोस्, त्यस पछाडि अन्य गीत पनि सुनौँ, अन्य कुराकानी जोडौँला। यति बेला चाहिँ पछिल्लो गीती एल्बम यो हुमबहादुर डाँगी को गीती सङ्ग्रह हो, मेरो लय शब्द। त्यसै गरी चाहिँ तेजा विश्वकर्मा, मेरो बहिनी तेजा विश्वकर्मा र हुमबहादुर डिसीले गाउनु भएको गीत हो, लय शब्द चाहिँ मेरो छ। यो गीत चाहिँ सुनाउँछु, मुनामदन। हे राखे पनि बाँधेर थुनामा, बाँधेर थुनामा, यो धरतीको जुन सुकै कुनामा रामसित भन्दा कम छैन। हाम्रो माया छुटाउने दुनिया संसारमा कोहीको दम छैन। बाँधेर थुनामा, बाँधेर थुनामा, यो धरतीको जुन सुकै कुनामा मुना मदन भन्दा कम छैन। हाम्रो माया छुटाउने दुनिया संसारमा कोहीको दम छैन। हे हाम्रो माया छुटाउने दुनिया संसारमा कोहीको दम छैन। एकदमै यो गीत चाहिँ अब एउटा हुन्छ नि त, जुन माया भन्ने शब्द आफैमा पवित्र शब्द हो, जो एकअर्का बीच एकदमै दरो माया जम्छ बस्छ होइन। त्यसपछि चाहिँ यो मायालाई कसले छुटाउन सक्छ? कसैको पनि दम छैन। तपाईँले यस्तै भाव भन्न मिल्दैन
मिल्ने कि नमिल्ने अब यस्तो हुन्छ, यस्तै भा हो भन्दा पनि अब यो सबैलाई हुने चिज हो, एकताका हुन्छ पनि होइन। कसैले कसैले माया गर्छ, कसैले कसैले मन पराइन्छ र जो माया गर्ने जोडीहरू हुन्छन् उनीहरूले चाहिँ अब हाम्रो जस्तो माया कसको होला र भन्ने सबैले फिल गरिरहेको हुन्छन्, त्यो सबैलाई हुने कुरा। कसरी चाहिँ भयो कि ठ्याक्कै गीत लेख्ने बेला यस्तो लेख्नुपर्छ भने कन्सेप्ट कहाँबाट आयो? त्यो यस्तो हुन्छ, हामी कतिपय कुराहरू चाहिँ गीतको शब्द सिर्जना गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने कतिपयको देखेर हुन्छ, कतिपय आफैले भोगेर पनि हुन्छ। ती गीत सङ्गीतले वास्तवमा चाहिँ मान्छेको जीवन नै बोलेको हुन्छ, त्यही जीवनमा घटेका घटनाहरूलाई नै एउटा गीत बनाउने, कतिपय देखेर हुन्छ, कतिपय चाहिँ अब आफूले भोगेर हुन्छ, एउटा कल्पनामा डुबेर चाहिँ ती शब्दहरू बनाउने कुरो हो। अहिले ठ्याक्कै बजारमा कति गीत छन् तपाईँको? मेरो अब आधा दर्जन जति भनौँ न, आधा दर्जनभन्दा बढी नै छन्, आधुनिक लोकदोहोरी लाएर चाहिँ त्यति छ। हो, लोकदोहोरी मात्रै गाउनुहुन्छ कि आधुनिक पनि? आधुनिक पनि भन्नुभयो, आधुनिक पनि गाउनुहुन्छ? मैले एकदमै आधुनिक पनि, अहिले पछिल्लो समयमा आधुनिकहरू पनि अत्यधिक गाउँछु। लोकदोहोरी आधुनिक दुईवटै विधा छ। हजुर, यति बेला एउटा आधुनिक गीत सुन्छ तपाईँको? अब आधुनिक गीत मेरो पुरानो, अलिकति पुरानो छ होइन। तिमीलाई हेरिरहनु मेरो नै भुल थियो नि भन्ने गीत छ, त्यो अन्जु पन्तले पनि गाउनु भएको छ। त्यो गीत मैले पनि गाएको छु, झरी एल्बममा चाहिँ यो सम्मिलित छ। यही गीतको छोटो अंश। तिमीलाई हेरिरहनु मेरो नै त भुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको चाहिँ फुल थियो नि, तिमीलाई हेरिरहनु मेरो नै त भुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको चाहिँ फुल थियो नि, तिम्रो जोबन सधैँभरि फुलेको चाहिँ फुल थियो नि। छोटो अंशमा गजबले गाउनुभयो। यो गाउँदाखेरि बढी आनन्द लाग्ने हुन्छ नि, त्यो फिलिङ्समा डुबेर गाउन मजा लाग्ने चाहिँ आधुनिक गीत कि लोकगीत? अब यस्तो हुने रहेछ, आफूले जुन गीतहरू बढी गायो, जुन गीतहरू सुन्न थालियो होइन, त्यसैमा डुबिँदो रहेछ। त्यसैले मलाई लोकगीत र आधुनिक दुईवटै चाहिँ एकदमै राम्रो लाग्छ। दुईवटै तलमाथि भन्यो भने दुईवटै राम्रो। पछिल्लो समय गीत सङ्गीतमा अलिकति बढी विकृति देखिया छ। यहाँले आफैमा पनि गायक सर्जक जस्तो मान्छे बुझ्नु भएको छ होला, विकृति देखिरहेछ, यो के कारण होला खासमा? अब विकृति भनेपछि दुईवटा कुरा हुन्छ होइन। अब जस्तो कस्तो खाले विकृति हो, अब मान्छेहरूले कस्तो हुन्छ भने कहीँ एउटा बाटो बन्यो, बाटो निर्माण भयो र त्यो बाटो निर्माण गर्ने क्रममा त्यहाँको वन जङ्गल त फडानी भएको हुन्छ, तर एकातिरबाट चाहिँ त्यो बाटो पनि निर्माण भइरहेको हुन्छ होइन, एकातिर विकास पनि भइरहेको हुन्छ, एकातिर विनाश पनि भइरहेको। यो दुईवटा कुरा हो, त्यसकारण कस्तो खाले विकृति भन्न खोज्नु भएको? पछिल्लो समय चर्चामा जानको लागि स्टेजमा देखाइने पर्फर्मेन्सदेखि लिएर, नाम त ठ्याक्कै नभनौँ, नाम भन्ने हो भने भन्न तपाईँले बुझ्नुहुन्छ, तर मैले नाम नतोके कतिपय कलाकार त्यस्तो हुनुहुन्छ, आफ्नो चर्चा बढाउनका लागि उशृङ्खल टाइपको गीत गाउने, त्यसलाई चाहिँ म पनि विकृति मान्छु होइन। विशेष गरी यो अन्य गीत सङ्गीतमा भन्दा लोकदोहोरी गीतमा तपाईँ आफैमा पनि लोकदोहोरीको सर्जक हुनुहुन्छ, के कस्ता विकृतिहरू छन्? त्यो छ एकदमै होइन, विकृति अहिले भइरहेछ। अब कस्तो हुन्छ भने त्यसको एउटा स्वर, एउटा भोकल, एउटा चाहिँ लय शब्द गर्न सक्ने एउटा क्यापेसिटी, क्षमता भन्दा पनि अहिले चाहिँ पैसामा बिगिरहेको अवस्था छ होइन। अब त्यो एउटा विकृति भइराखेको छ होइन, तर त्यस्तो चाहिँ नहुने हो। अब एउटा लोक सङ्गीत, एउटा लोक संस्कृतिलाई जगेर्ना गर्ने जस्ता शब्दहरू, त्यही प्रकारका चाहिँ गीतहरू उत्पादित हुने हो, तर अहिले चाहिँ अलिकति विकृति छ। अब यसलाई त रोक्न पर्छ, रोक्नु नै पर्छ। के गर्नु पर्ला खासमा रोक्नलाई? अब तपाईँ सर्जक स्रष्टाबाट पनि यस्ता समस्याको समाधान गर्न सकिन्छ नि त। सर्जक स्रष्टाहरूले त्यस्ता खालका गीत सङ्गीतहरू नबनाएपछि त्यस्ता गीतहरू बजारमा आउने थिएनन् होला भन्ने पनि त हुन्छ नि। यो त अब कलाकारको एउटा सङ्गठन छ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यो दाङको म सहसचिव पनि हो होइन। यो हामीले गरिरहेछौँ। जस्तो अब अस्ति पनि महोत्सवमा चाहिँ
अब ज्योति मगर अलिकति त्यही पाराले देखिनुहुन्छ तर नेपाली पोसाकमा उपस्थित हुनुपर्छ है भनेर हामीले भनिसकेपछि उहाँ चाहिँ त्यही तरिकाले आउनुभएको थियो। यो रोकआउट भइरहेछ बिस्तारै बिस्तारै जहाँसम्म हुन्छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले यस्ता केही कार्यहरू चाहिँ गरिरहेछ। हस्, कुराकानी फेरि जोड्ने छ। अर्को गीत सुन्नु, दर्शक आतिर हुन्छ तपाईँको आवाजमा अर्को गीत सुन्नलाई। तपाईँकै गाउनुहुन्छ कि अरू कसैको गाउनुहुन्छ एउटा गीत फेरि? अब यति बेला चाहिँ आफ्नो गीत भन्दा अलिकति अरूको गीत पनि गाउँ, अलिक चर्चामा गएको अरूको गीत पनि गाउँ। म चाहिँ यो उसको गीत चाहिँ मलाई एकदमै मनपर्छ होइन, राजेश पायल राईको जो निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। पुरानो गीत तर एकदम चलेको गीत हो, मेरो मनमा बसेको गीत पनि हो यो। यही गीत यहाँहरूको माझमा यति बेला छोटो अंश राख्छु। तिमीलाई रोजे विश्वास गरे मुटु झिकेर तिमीलाई सुम्पिदिए दुत्कारी दियो फटकारी दियो त्यही शोकले आज मरोगी भए निष्ठुरीलाई माया गरी निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए हाम्रो माया पिरती हेर्ने सबै जिब्रै टोक्दथे हो हाम्रो माया पिरती हेर्ने सबै जिब्रै टोक्दथे धरती छोडौ आकाशमा धरती छोडौ आकाशमा मुना मदन ऋष्या गर्दथे बोक्सी आँखा लाग्यो कठै बोक्सी आँखा लाग्यो कठै आफैलाई वियोगी बनाए माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। पुरा मलाई त भाव विह्वल पारिदिनु भयो। दर्शकहरू पनि यतालाई भाव विह्वल हुनुभयो तपाईँको आवाज सुनेर। प्रायः सिरियस टाइपको गीत मात्रै गाउनुहुन्छ कि अलि फास्ट टाइपको गीत पनि गाउनुहुन्छ? मैले दुईवटै गाउँछु। अब कतिपय सेन्ट्री गीतहरू गाइन्छ होइन, अब कतिपय चाहिँ त्यस्तै फास्ट ट्र्याकका गीतहरू गाइन्छ, दुईवटै गाइन्छ। मेरो जागिर पाएको छु त मेरो एकदम रमाइलो राम्रो लाग्छ मलाई। पक्कै पनि मुना मदन पछि त्योभन्दा अलि 1 वर्ष अगाडिको गीत राम्रो छ गीत सुनाउन जागिर पाएको छु। श्रोताहरू दर्शकहरूले पनि धेरै सुनिदिनु भएको थियो, रुचाइदिनु भएको थियो, मन पऱ्यो। रेडियो सर्कोदाबाट अत्याधिक बज्ने गीत पनि हो। रेडियो सर्कोदा सुन्ने मान्छे अब लगभग त्यो गीत सुनेर झ्याउ पनि मान्नुभयो होला, धेरै बज्छ नि त्यो हैन। ल धेरै मन पराइदिनु भएको थियो। त्यही गीतको एउटा छोटो अंश चाहिँ हे परि आए ज्यान पनि दिने 24 घण्टा तिमीलाई सम्झिने जागिर पाएको छु तिम्रो चोखो मायामा म सानो पागल भएको छु ज्यान पनि दिने 24 घण्टा तिमीलाई सम्झिने जागिर पाएको छु तिम्रो चोखो मायामा म सानो पागल भएको छु तिम्रो चोखो मायामा म सानो पागल भएको छु। अत्यन्तै मनपर्ने गीत, राम्रो गीत है। कति वर्ष भयो गीत निकाले खासमा?
यो लगभग मुनामदन पछिको के अरे अघिल्लो गीत हो। मुनामदनभन्दा अगाडिको गीत हो, करिब 2 वर्ष जति भयो, 2-3 अब पछिल्लो समय गीत सङ्गीत गाउने एउटा रहर पुरा गर्ने मात्रै भन्ने विषय आउँछ, योबाट आम्दानी हुने, केही खर्च गरेपछि रिटर्न होला भन्ने आश देखिँदैन भन्ने धेरै सर्जकको एउटा गुनासो छ। के भन्नुहुन्छ यो विषयमा? अब यस्तो छ, गीत रेकर्डिङ गरिसकेपछि कमाइ हुँदैन भन्ने अब जुन छ अहिले, अब पहिला त क्यासेट हुन्थ्यो होइन, क्यासेटमा सुनिन्थ्यो, त्यसरी चाहिँ आम्दानी हुन्थ्यो। अहिले पनि छ, व्यापक छ होइन। जस्तो विष्णुमाझीको रेट 2 लाख भइसक्यो। एउटा गीत रेकर्डिङ गरेको एउटा स्वर, विष्णुमाझीको स्वर राख्नलाई अहिले 2 लाख रुपियाँ बुझाउनु पर्छ, त्यो पनि पहिल्यै बुझाउनु पर्छ होइन। त्यसले गर्दाखेरि साङ्गीतिक क्षेत्रमा किन पैसा नहुने, पैसा छ होइन। जस्तो अब यस्तो हुन्छ, पहिला क्यासेटबाट आम्दानी हुन्थ्यो भने अहिले पनि त आम्दानीको स्रोत छ नि त। अहिले स्टेज कार्यक्रमबाट हुन्छ होइन, विभिन्न ठाउँमा स्टेज कार्यक्रमहरूमा कलाकारहरू गइरहेको हुन्छन्, त्योबाट चाहिँ थुप्रो आम्दानी हुन्छ। एउटा गीत रेकर्डिङ गर्यो, अब रेकर्डिङ गरेर त्यो खर्च उठाउने भनेको अब युट्युबबाट पनि केही मात्रामा हुन्छ होइन। त्यसपछि चाहिँ मेन खर्च उठाउने आफ्नो आम्दानीको स्रोत भनेको अहिले चाहिँ कलाकारको चाहिँ स्टेज नै हो मेन। अब कुराकानीको लगभग हामी अन्तिममा पनि छ, हामीसँग समय पनि एकदम कम छ। अर्को गीत कुन सुनाउनुहुन्छ? अब अर्को गीत चाहिँ एउटा मेरो पुरानो गीत, जति बेला म सानो सानो बच्चा थिएँ, बालापनमै गाएको गीत हो मैले होइन। यति बेला म स्वर्गीय मधुबाबु थापालाई पनि सम्झन चाहन्छु, उहाँले नै यो गीतको एरेन्ज गर्नुभएको थियो। र यही गीतको बाँकी अंश रोल्पा होलिरी बस्नै म सकिनँ तिमीलाई नहेरी मेरो पहिलो गीत पनि हो। स्कुल लेभलमा मैले पढ्दाखेरि गाएको गीत हो, मेरो आफ्नै लय शब्द, त्यसै गरी मेरो स्वर, अनि मीना बुढाथोकी, कमला विश्वकर्माले चाहिँ गाउनु भएको थियो। सनसाइन डिजिटल रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँमा चाहिँ यो गीत रेकर्ड भएको थियो। यही मेरो पहिलो पुरानो गीत राख्न चाहन्छु। रोल्पा होलेरी बस्नै म सकिन तिमीलाई नहेरी, तिम्रो माया यो मुटु भरि, तिमीलाई मैले बिर्सन्छु कसरी। रोल्पा होलेरी बस्नै म सकिन तिमीलाई नहेरी, यो मुटु भरि, तिमीलाई मैले बिर्सन्छु कसरी। रोल्पा होलेरी बस्नै म सकिन तिमीलाई नहेरी, बस्नै म सकिन तिमीलाई नहेरी। अत्यन्तै राम्रो गीत। अब हामी कार्यक्रमको लगभग अन्तिम समयमा पनि छौँ। अब के छन् अब गीत सङ्गीतहरू आउने तयारी के गर्नुभएको छ? पछिल्लो गीत चाहिँ आउँदैछ, चल्लेरी माउ भन्ने बोलको गीत छ, यही हाम्रो प्रेम शर्मा अनि विष्णु माझीको आवाज, शब्द चाहिँ मेरो हो, लय चाहिँ खेम सेन्चुरीले गर्नुभएको छ। त्यो गीत आउँदैछ। त्यसपछि एउटा चाहिँ देवकला बस्नेत र खुमन अधिकारीको स्वरको पनि आउँदैछ, यो मायाले छल गर्यो मलाई। यो गीत पनि मैले लय शब्द चाहिँ मैले बनाइदिएको हो, त्यो गीत पनि बजारमा आउँदैछ। अब छिटै थोरै सुन्न मिल्छ त्यो गीत? यो मायाले छल गर्यो मलाई छोटो अंश। यो मायाले छल गर्यो मलाई, तिम्रो माया मुटुभित्र साँचेको छु भनी। यो मायाले छल गर्यो मलाई, तिम्रै यादमा दिन रात बाँचेको छु भनी। यो मायाले छल गर्यो मलाई, सानो तिमलाई लैजान्छु भनेर। यो मायाले छल गर्यो मलाई, तिम्रै साथमा गइजान्छु भनेर। ए सानो तिमलाई लैजान्छु भनेर। अत्यन्तै मिठो गीत, राम्रो बनोस्, दर्शक श्रोताको मनमुटु जित्न सफल होस्, हाम्रो पनि शुभकामना छ है। अब अन्त्यमा छौँ, के छ केही भन्नुपर्ने केही छ? दर्शकहरू धेरैले हेर्दै हुनुहुन्छ, केही भन्नु छ? एकदमै मेरा गीत सङ्गीतहरूलाई चाहिँ यहाँहरूले चाहिँ मन पराइदिनु होला, सुनिदिनु होला। जतिका पहिला गीतहरू मेरो रोल्पा होलीदेखि लिएर सागर पनि, जागिर पाएको छु, मुनामदन लगायत अन्य गीतलाई जति मन पराइदिनु भएको छ होइन, यो आउने गीतहरूलाई पनि त्यति नै माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। र
यहाँसम्म बोलाइदिनु भयो, एउटा मेरा 2 शब्दहरू राख्ने अवसर दिनुभयो। totalkhabar.com त्यसलाई मेरो धेरै धेरै धन्यवाद छ। प्रतीक सर लगायत हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ सम्मानी सर, सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सबैप्रति म धेरै धेरै आभारी छु। यसरी नै तपाईँहरूको माया पाइयो, मिडियाको माया, दर्शकहरू श्रोताहरूको माया पाइयो भने चाहिँ पक्कै पनि हामी पनि केही गर्न सक्छौँ, योभन्दा अलिकति माथि उठ्ने एउटा हौसला मिल्नेछ। र अन्तिममा चाहिँ यो totalkhabar.com है तपाईँले लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र छेउनिरको बेल बटनमा क्लिक पारिदिनु होला। हस्, व्यस्त समय हुनुहुन्थ्यो, व्यस्त समयमा पनि हामीलाई टाइम उपलब्ध गराइदिनु भयो, निमन्त्रणालाई स्वीकार दिनुभयो, कुराकानी जोड्ने अवसर पनि मिल्यो, दिनुभयो पनि, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै थ्याङ्क यू सो मच सबैले।